स्वागत छ नागरिक नारायण औषधि प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा विविध विषयमा विविध प्रसङ्गमा हामीले कुराकानी गर्छौँ, बहस गर्छौँ, संवाद चलाउँछौँ। आज मैले नागरिक सवालमा महाकाली अस्पताल, डडेलधुरा अस्पतालका कुरा गर्नेछु। उक्त अस्पतालका अध्यक्षहरूसँग खास गरेर कोरोनाको महामारी नियन्त्रण गर्नको लागि महाकाली अस्पतालमा पनि सेती अस्पताल जस्तै कोरोना अस्थायी अस्पताल निर्माण गरिएको थियो। सँगसँगै जसरी सेती प्रादेशिक अस्पतालबाट सेवा प्रवाह भएको छ, त्यही किसिमले अन्य क्षेत्रबाट पनि भइदियो भने यो सङ्कटमा निकै नै सहज हुने अपेक्षा नागरिकहरूको रहेको छ। मैले उहाँहरूसँग कुराकानी गर्नेछु र त्यसपछि 8 बजेपछि बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 का उद्यमी किसान हरेश सिंह बिजलेसँग मैले कुराकानी गर्नेछु। वडा नम्बर 9 को एकै बस्तीबाट वार्षिक 5 करोडको तरकारी उत्पादन भएर बिक्री हुने गर्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। सर्वप्रथम महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरलाई हामी टेलिफोनमा जोड्ने प्रयास गर्दैछौँ। त्यसपछि डडेलधुरा अस्पतालका अध्यक्ष करुणाकर ओझा र हरिश सिंह बिजले 8:15 बजेपछि तपाईँहरूको टेलिफोन कल लिनेछौँ, जसको लागि तपाईँहरूले 091 410 216 मा फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि फोन लाइन खुला रहनेछ। पुनः हाम्रो स्टुडियोको टेलिफोन नम्बर म पुनः स्मरण गराउन चाहन्छु। 091 410 216 मा 8:15 पछि तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। हामी कृष्णदत्त जोशी बोक्सरलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ र अन्य कुराहरू गर्ने हो भने केही दिन यता सङ्क्रमितको सङ्ख्यामा वृद्धि भइराखेको छ अथवा जति नमुनाहरू परीक्षण भएको छ त्यसको निकै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखा परिराखेको अवस्था छ। बजारमा हिडडुल गर्दाखेरि कहाँनिर कति बेला चाहिँ सङ्क्रमित भइने हो भन्ने कुराहरू अब थाहै नपाइकन सङ्क्रमित भइयो भनेर साथीभाइहरूले पनि भनिराखेको अवस्था छ। तसर्थ एकदमै तपाईँहरूले हामीहरूले सबैले सावधानीपूर्वक आफ्ना गतिविधिहरू आफ्ना कामहरू गर्नुपर्ने अवस्था आएको छ। तर यो चाहिँ सेवा विविध कार्यालयहरू, मालपोत कार्यालय लगायतका चाहिँ सरकारी कार्यालयहरू एवं बजारमा हेर्ने हो भने निकै नै घुइँचो भएको छ। खास गरेर मालपोत कार्यालयमा एकदमै भिडभाड हुने कुरा चाहिँ त्यहाँ जानेहरूले गुनासो गरिराखेका हुन्छन्, तर त्यो व्यवस्थापन चाहिँ गर्न मुस्किल भएको सम्बन्धित निकायहरूले पनि भनिराखेको अवस्था छ। कृष्णदत्त जोशी बोक्सरसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। उहाँसँग कुरा गरिसकेपछि हामी डडेलधुरा अस्पतालका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गर्नेछौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुरलाई पनि। एकदम हजुर आराम हुनुहुन्छ? आरामै छु एकदम। के छ, कस्तो छ? महाकाली अस्पतालमा पनि कोरोना अस्थायी अस्पताल सेती प्रादेशिक अस्पताल सँगसँगै स्थापना भएको हो। एउटै क्षमताको 50 शय्याको तपाईँहरूको अस्पताल बनिसकेको अवस्था छ। हजुर, अहिले कतिजना चाहिँ सङ्क्रमित बिरामीहरू उपचार लिइराख्नु भएको छ त्यहाँबाट? हाम्रो पछिल्लो चरणमा जब कोभिडको महामारी विरत रूपमा फैलिसकेपछि हामीले पछिल्लो चरणमा दिएको अस्पताल हो त्यसलाई होइन, हामीले 40 दिनमा प्रिफेक्ट बिल्डिङ खर्च गरेर फेरि हामी तीव्रताको साथ उपचारमा अगाडि बढ्यौँ र आजसम्म 351 जनाको चाहिँ उपचार भएर सबैजना सकुशल घर फर्किएको छ भने अहिले चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दा 17 जना फेरि पनि त्यहाँ अहिले पेसेन्टहरू कोरोना पेसेन्टहरू त्यहाँ चाहिँ अहिले भर्ना भएका छन् सर। 17 जना। उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूको अवस्था भन्नुपर्दा सामान्य छ। एकजना हुनुहुन्छ, एकजना 72 वर्षीय, उहाँको अलिकति अक्सिजन युज गरेर चाहिँ राखिएको छ होइन। भेन्टिलेटर अब अहिले हामीले चाहिँ एसडियू कक्ष भनेर त्यहाँ जोडान नगरेको अवस्था छ। आइसियू छुट्टै भएको हुनाले अहिले चाहिँ नै उहाँले अक्सिजन मात्रै दिएर राखिएको छ। अहिले त्यति गम्भीर त छैन, त्यही पनि अलिकति अरूभन्दा चाहिँ अलिकति उचाइ छ भन्नुपर्छ। अस्पतालमा अहिले आइसियू र भेन्टिलेटरको सङ्ख्या कति छ?
अस्पतालमा अहिले आइसियू 6वटा बेड भएको छ भने भेन्टिलेटर अहिले 5वटा छ, 3वटा चाहिँ जडान बिसुनुको अवस्था छ र 2टा चाहिँ अहिले हामी यो कोरोनालाई नै छुट्टै कोठा बनाएर त्यसमा जोइन्ट गरेर आइसियू त्यहाँ पनि हामीले जोड्ने भन्ने कुराहरू छन् र लगत्तै एउटा टेन्डर परेको छ केन्द्रबाट दिएको 10वटा बेडको र 5वटा चाहिँ भेन्टिलेटर पनि अब हाम्रो लगत्तै त्यो टेन्डरको भएको छ र त्यो पनि अब केही दिन लाग्ला, महिना भन्नु पऱ्यो, त्यो चाहिँ सुरु हुँदैछ। पाएको आइसियू भेन्टिलेटर पनि जडान गर्न निकै समय लगाउनु भएको गुनासो गरिएको छ नि बाहिर। एउटा समस्या के आयो भने सर, भेन्टिलेटर जडान गर्नमा त्यति ठुलो समस्या थिएन। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको अक्सिजन प्लान्ट नभएको अवस्था। अब भेन्टिलेटर जडान गरेर अक्सिजन हामीले सिलिन्डरबाट नै युज गरेका छौँ। अहिले हामीले सिलिन्डरबाटै हुन्छ र त्यसले गर्दा धेरै चाहिँ लोड पर्ने र सिलिन्डर पनि कति बेला सकिने के हुने भन्ने त्यसको चाहिँ निगरानी राखिराख्नु पर्ने हुनाले जनशक्तिको पनि हाम्रो यतातिर अलिकति अभाव भयो हुनाले हामीलाई अक्सिजन प्लान्टको खाँचो हो। त्यो कोरोनाको बेला प्रदेश सरकारले अक्सिजन प्लान्टको लागि 80 लाख रुपियाँ दिनुभएको थियो, तर कोरोनाले गर्दा त्यो चाहिँ नि हामी सफल हुन सकेनौँ। त अझै हाम्रो माग अहिले के छ भने तुरुन्तै अक्सिजन प्लान्ट चाहिँ हाम्रो उपलब्ध हुनुपर्छ भन्ने कुरा हो। यदि त्यो भयो भने फेरि सबै कुराहरू सहज हुन्छन् र हामी चाँडो पनि गर्न सक्छौँ भन्ने पनि हो। अक्सिजन प्लान्ट चाहिँ त्यहाँ इन्स्टल गर्ने बनाउने प्रक्रिया अगाडि बढेको छ कि अब बनाउनुपर्छ मात्रै भनिराख्नु भएको छ तपाईँहरू? नै ठ्याक्कै अक्सिजन प्लान्टको लागि त कुनै त्यस्तो निष्कर्ष निकालिसक्नु भएको छैन। जिते भन्ने कुरो त हुनु भएको थियो। हिजो पनि स्वास्थ्य निर्देशनजी एउटा कार्यक्रममा आउनुभएको थियो। हामीले के भन्दाखेरि हामीले माथि चाहिँ गराएको र हुने सम्भावना छ भन्नुहुन्छ। तर अहिले हामीले अस्थायी भन्नाले पाइपहरू चाहिँ सीमित चाहिँ आइसियूसँग मात्रै जोडिने खालका 8वटा अक्सिजन सिलिन्डरहरूको एउटा चाहिँ हामीले पाइप लाइनहरू बनाएका छौँ अस्थायी। त्यो चाहिँ आइसियूको लागि पर्याप्त पुग्छ। हामी त्यसलाई 8वटा सिलिन्डरलाई चेन्ज गर्दै हाल्दै गर्छौँ। तर अरू चाहिँ त्यो कोरोनाको हामी छुट्टै बनाउने आइसियूमा अहिले समस्या परेका कारण त्यो अक्सिजनकै हो सर भन्नुपर्दा। अब भएको चाहिँ उपकरणहरू पनि जडान गर्न नसकिँदा आलोचना भइरहेको छ। अब कहिलेसम्म त्यो जडान हुन्छ आइसियू र भेन्टिलेटरहरू? अब सर यो त्यही कुरा हो, जडान हुने कुरामा अब टेन्डर कि प्राविधिकहरू चाहिँ प्रविधि त्यो चाहिँ अब त्यो सम्बन्धी चाहिँ प्राविधिकहरूको चाहिँ उपलब्धता नभएर तपाईँहरूलाई जडान गर्न समस्या भएको हो कि अक्सिजनकै समस्याले त्यो देखाउँदै हुनुहुन्छ? पहिलो चरणमा त के हो भन्दाखेरि हामीले जुन पाउनुपर्ने सामानहरू पनि पर्याप्त जुन चाहिँ हुनुपर्ने त्यो नपाइसकेपछि त त्यो पनि ढिला हुने भयो। अर्को कुरो आइसकेपछि पनि यो टेन्डर प्रक्रिया होइन, यस्तो सङ्क्रमण कालमा अलिक छोटो छरितो गर्नुपर्ने, अब सरकारको नीति नियम फेरि पनि त्यही अनुसार जानुपर्ने हुनाले फेरि पनि टेन्डर अस्ति भर्खरै भन्नुपर्दा पिसिआर मेसिनको अरू उपकरणहरू चाहिने टेन्डर हामीले हाल्यौँ। 15 दिनको दियौँ, त्यो 35बाट घटाएर 15 त गऱ्यो। त्यो 15 दिनमा पनि 3 जना पर्नुपर्ने जम्मा 2 जना पऱ्यो। फेरि त्यो नमान्ने हुँदो रहेछ। फेरि अर्को चरणमा गएर अहिले बल्ल अब पुग्दैछ भनौँ। अब त्यो पिसिआर मेसिन पनि ढिलो हुने कारण त्यसरी चाहिँ हुँदैछ। अब बाहिर बुझाएको के हुन्छ भने त्यो ढिलो गऱ्यो भन्ने हुन्छ, एउटा प्रक्रियामा पनि ढिलो हुन्छ सर। अर्को कुरा अब जुन दिनुपर्ने छ र जुन चाहिँ त्यसको एटेच गर्ने कामहरू पनि नआइसकेपछि ढिलो हुन्छ। हामी त जति चाँडो दिन्छन् र जति चाँडो गर्छन् भने हामी त यहाँ तयार छौँ। त्यसमा 2 मात्रै चाहिँ मैले भने नि अब पछिल्लो चरणमा त्यो आइसोलेसन बनाउने क्रममा हामीले 40 दिनमा चाहिँ रेडी बनायौँ, जुन कि अब धेरै ढिला आएको अवस्था पनि हो। त्यसले पनि हामीले स्कुलका साथ गएर त्यसले पनि अब यो टेक्निकल नमिलेर मात्र हो, नत्र हामी 30 दिनमा भ्याउने भन्ने कुरा थियो। त्यसमा 10 दिन लेट भएको छ। यस प्रकारले हामीको त्यति हुन्छ नि टेक्निकली प्राविधिकै कारणहरू अलिकति चाहिँ यहाँ नपुगेको हुन्छ। अध्यक्षजी, जस्तो सेती प्रादेशिक अस्पतालमा रहेको कोरोना अस्पतालसँगै तपाईँहरूको पनि स्थापना भएको हो। जसरी यहाँबाट चाहिँ सेवा प्रवाह भएको छ त्यही किसिमले त्यहाँबाट पनि सेवा प्रवाह हुनुपर्ने, एक किसिमको प्रतिस्पर्धा हुनुपर्ने हो। त्यो किसिमको प्रतिस्पर्धा महाकाली अस्पतालको कोरोना अस्पतालबाट चाहिँ देखिएन भन्ने त्यहीँको चाहिँ स्थानीयहरूले बताइराखेको अवस्था छ नि। उहाँहरू चाहिँ सेती आउन बाध्य चाहिँ हुने अवस्था हो होइन? त्यो भनिराखेको अवस्थामा जनशक्ति अभाव अथवा के कारणले गर्दाखेरि तपाईँहरू यो जसरी सेतीबाट भइराखेको छ सेवा त्यसरी चाहिँ दिन नसकिएको हो? अब एउटा कुरो त सर, जुन चाहिँ उहाँहरूले भन्नुहुन्छ सँगै चाहिँ स्थापित भएको भन्ने कुरा चाहिँ उहाँहरूले नबुझेकै होला। किनभने सेती अस्पताललाई पहिला कोरोना अस्पताल भनेर छुट्याएको, कोरोना अस्पताल सेती र अछामलाई। हाम्रो अस्पताल चाहिँ कोरोना त्यति बेला नदिएकै अवस्था हो। त्यसपछि गएर कोरोना जब चाहिँ बढी भइसकेपछि पछिल्लो चरणमा गएर बल्ल चाहिँ यसलाई कोरोना अस्पताल भनेर देशभरिका फेरि अरू अस्पताल पनि कोरोना मान्ने भन्ने कुरा भएपछि हामीले पाएको नम्बर 1मा त्यसरी पनि ढिला भयो। अर्को कुरो के भयो भन्दाखेरि जनशक्तिको जो हजुरले कुरा गर्नुभयो त्यो जनशक्तिकै पनि अभाव हामीले चाहिँ झेलिरहेको छौँ।
अहिले पनि हामीले भन्नुपर्दा एकजना मात्रै हामी विशेषज्ञ डाक्टर चाहिँ थाई पोस्टमा हुनुहुन्छ भने अरू सबै हामीले करारमा ल्याएको अवस्था छ। जुन 16 जना छन्, अहिले बल्ल 4 जना फेरि माथि सरकारले पठाएको अवस्था छ। त्यस्तै गरेर नर्सहरूलाई पनि हामीले करारमै राख्नुपर्ने अवस्था छ। ल्याबको टेक्निसियनहरू करारमै राख्ने अवस्था छ। अब यो अहिले चाहिँ प्रदेश सरकारले केही खोलिएको अवस्था छ महाकालीको लागि। अब त्यहाँ चाहिँ पर्याप्त पुगेको हो। अब त्यसको लागि र यसलाई डिफेन्ड गर्ने कुराहरू हुन् भने भन्छ सेती अस्पतालमा पर्याप्त मात्रामा पुगिसकेको अवस्था हो। फेरि अब अरूले कसरी बुझाएको सेती अस्पतालमा पनि त्यहाँ ऊ नभएर यता आएको पनि इतिहास पनि छ। फेरि के अरे गौरीगङ्गा नगरपालिकामा 8 वटा केस एकपटक आएको छ, 6 वटा एकपटक आएको छ। त्यहाँबाट पनि यहाँ आएका छन्, यहाँबाट पनि त्यहाँ गएका छन्। अब यहाँ खास गरी अब सिरियस केसहरू फेरि अहिले पनि हामीले रिफर गर्नुपर्ने छ। किन भन्दा हाम्रो अक्सिजन नभएपछि भेन्टिलेटरभित्र नभएको अवस्था भयो। या त हामीले आइसियूमा लिएर त्यहाँ चाहिँ पेसेन्ट राख्नु पऱ्यो। त्यो पेसेन्ट राख्यो भने त्यो आइसियूभित्र भएका पेसेन्टहरू 4-5 जनालाई फेरि रिफर गर्नु पऱ्यो। त्यसपछि 14 दिनसम्म फेरि त्यो आइसियू बन्द हुने अवस्था होइन। यसले गर्दा हामीले त्योभन्दा उतै पठाउँदा त्यहाँ चाहिँ जडान भएको छ र समयमा त्यहाँ गराएको छ भन्ने कुरा हो। अब हामी यसको लागि यहाँ तयारी छौँ, तर टेक्निकल र जनशक्ति जुन सरले भन्नुभयो त्यो पनि हाम्रो कमजोरी भए हुनाले हामी अलिकति अन्यलतामा भए हुनाले के चाहिने दुःख पाए भन्ने पनि लाग्छ मलाई हजुरको। जस्तो जिल्लाको कुरा गर्ने हो भने यो सङ्क्रमणको दरको स्थिति चाहिँ के छ त्यहाँ? त्यो परीक्षणै नभएर सङ्क्रमितहरू फेला नपरेको भन्ने कुराहरू छ। तपाईँहरू कहाँ त्यो गुनासा आउँछन्? परीक्षणको व्यवस्थापन चाहिँ त्यो PCR मेसिन पनि जडान गर्नुहोस् चाँडो भन्ने कुराहरू आउँछ? आउँछ सर, एकदम आउँछ। सबै मिडिया पनि आइरहेको छ। के हो त ढिला भएको भन्छन्, सबैले सोच्छन् पनि, चिन्ता सबैलाई छ। किनभने यो कोरोना बढ्दो अवस्था छ। एकजना हिजो चाहिने अब अलिकति चाहिने घटनै भयो भन्ने पनि आएको छ अहिले चाहिँ कञ्चनपुरको होइन। अब त्यही सिटीबाटै। तर चाहिने कुरो के हो भन्दा अब हामीलाई सबैभन्दा परेको अवस्था भने PCR मेसिन चाहिँ भीमदत्त नगरपालिकाले दिएको अवस्था थियो होइन। खास गरी प्रदेशले चाहिने अरू जिल्लाहरूमा दिँदाखेरि अब सिटी र मागल नजिक छ भन्ने यहाँबाट जो जम्मै गएकोमा 1 हप्ता 2 हप्ता लाग्ने त्यति बेला अहिले चाहिँ 2 दिनमा आउँछ। त्यसपछि यतै गर्नुपर्छ भनेर भीमदत्त नगरपालिका र अरू नगरपालिका प्रमुखहरूले पनि हामी चाहिँ सबैबाट सहयोग गर्छु भनेर उहाँले तयार गर्नुभयो। तयार गरेपछि PCR मेसिन उहाँकै पहिला नम्बरमा ढिला आएर हाम्रो हस्तान्तरण हुने घटस्थापनामा भएको हो। ठ्याक्कै भन्नुपर्दा घटस्थापनामा हामीलाई चाहिँ हस्तान्तरण गरियो। त्यसपछि हामी अब अरू त्योसँग जोडिने अरू इक्विपमेन्टहरू धेरै लाग्दो रहेछ। जुन चाहिँ हामी टेन्डर प्रक्रिया मैले अघि नै भने सरलाई, त्यसले गर्दाखेरि बल्ल टेन्डर प्रक्रिया अझै 11 दिनको टेक्नोमा ल्याउने टाइम छ। त्यो अवधिसम्म हेरिरहनु पर्ने हुने। त्यसपछि गएर हामी अब भवन निर्माण भइसकेको छ। जनशक्ति हामीले 11 जना ल्याब टेक्निसियनदेखि के हो त्यो चाहिँ उसमा निकालिसकेको छ। उहाँलाई ट्रेनको लागि अब आज मिटिङ बस्दैछ हाम्रो बोर्डको मिटिङ, र उनीहरूलाई ट्रेन गर्नको लागि हामी चाहिँ जनशक्तिलाई हामी पठाउँदैछौँ। र त्यसपछि हामी आफ्नो तरिकाले तयारी अवस्थामा बस्दैछौँ। र यसो 15 गतेसम्म लगभग चाहिँ सामान आइसकेपछि दुईटै इन्जिनियर PCR को र हाम्रो चाहिँ इन्जिनियर चटो सरलाई बोलाएर चाँडोभन्दा चाँडो 1-2 दिनमा फेरि त्यसलाई जडान गरेर त्यो गरेर सबैको चाहिँ PCR यहाँ जिल्लाभरिका जुन चाहिँ अब यहाँ धेरै अप्ठ्यारोमा परेका छन्, ज्वरो आइरहेको छ, चेक गर्ने अवस्था छैन। त्यसले गर्दा दुःख छ, सबैले बजाइरहेको छ। र हामी पनि चिन्ता भएका हुनाले अहिले चाहिँ हामी लागिरहेको छ यसको बारेमा। अन्तमा अध्यक्षजी, महाकाली अस्पतालको समस्याहरू के छन्? ती समस्याहरू समाधान भयो भने हामीलाई सजिलो हुन्छ भन्ने लागेको छ तपाईँहरूलाई? अब अहिलेको मेन जल्दो बोल्दो समस्या भनेको नै जनशक्तिको समस्या छ। नम्बर 1 मा जनशक्तिको समस्या छ र विशेषज्ञ पनि जुन चाहिँ दिनुपर्ने छ त्यो विशेषज्ञहरू हामीले नपाएकै अवस्था छन्। अझै भन्नुपर्दा त्यसैले गर्दा जस्तै सर्जन भयो, त्यस्तै फिजिसियनहरू भयो, रोगिनीहरू त सधैँ छन्। त्यसपछि गएर हाम्रो अर्को समस्या भन्दाखेरि आएका जनशक्तिहरूलाई पनि व्यवस्थापन गर्ने बाटोमा पनि हामीलाई अलिकति चाहिँ असजिलो भएको छ। जुन आर्थिक बाटो पनि त्यहाँ जोडिन्छ। अब यी कुराहरू चाहिँ समस्या छन्। अब अहिलेको लागि हामी 1 नम्बरमै राख्दाखेरि जनशक्तिकै अभाव छ। जनशक्तिले गर्दा हामी धेरै पछाडि परेको अवस्था अहिले हुँदैछ र हामी केही चाहिँ अझै नयाँ कुराहरू निकाल्न त अहिले अझै। हवस् अध्यक्षजी, अब महाकाली अस्पतालको स्तर वृद्धि गर्ने कुरामा तपाईँहरू सबैको सरकारहरूको पनि प्रयास सफल होस् भन्ने हामी कामना गर्दछौँ। समय दिनुभएकोमा धन्यवाद छ। धन्यवाद सर। हजुरहरूले पनि सबैमा हामीले चाहिँ यो जनतासम्म चाहिँ हाम्रा यहाँका विचारहरू राखिदिनुहुन्छ। यसको लागि पनि हामी त्यो मिडियालाई धन्यवाद दिँदै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सर। यसपछि हामी डडेलधुरातर्फ जाँदैछौँ। डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग मैले कुराकानी गर्नेछौँ र त्यसपछि हामी
एकजना उद्यमशील किसानसँग कुराकानी गर्नेछौँ। उहाँलाई हामी बैतडीको पाटन नगरपालिका 9 खोडपे नजिकै रहेको बस्तीका किसान हुनुहुन्छ हरेश सिंह डिजलीसँग कुराकानी गर्नेछौँ र कल्पनाजीले करुणाकर ओझालाई हामीसँग जोड्ने प्रयास गर्दै हुनुहुन्छ, टेलिफोन गर्दै हुनुहुन्छ र कोरोनाको डर मान्नुपर्ने अवस्था आएको छ। एकदमै युवा भएका लगायत सबै उमेर समूहकालाई यसले आक्रमण गरिराखेको अवस्था छ। तसर्थ नजरअन्दाज नगरिदिन हुन अनुरोध गर्दछौँ। मास्क लगाउने कुरामा त एकदमै ख्याल राख्नुपर्ने अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार अध्यक्षजी। नमस्कार। नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ? एकदम ठिकै छ। डडेलधुरा अस्पतालको अवस्था कस्तो छ? त्यहाँ चाहिँ कोरोना अस्थायी अस्पताल पनि बनेको अवस्था हो सर? अब कोरोना अस्थायी अस्पताल अब सँगसँगै अब अस्पताल सँगसँगै जोडिएर अब हामीले चाहिँ अहिले अब अहिलेको जो समस्या छ त्यो समस्यालाई केही हदसम्म चाहिँ अलिकति निराकरण गर्ने किसिमले आइसोलेसन चाहिँ बेडहरू पनि स्थापना गरेका छौँ अहिले। अब केही दिनपछि अझ यसलाई चाहिँ जो अहिले परिस्थिति एकदमै विकराल अवस्थामा आउने किसिमको जो देखिरहेछ, अब यसलाई अलिकति मध्यनजर गरेर अब नेपाल सरकारले पनि अब डडेलधुरा अस्पतालमा 15वटा चाहिँ आइसियु र लगभग 7वटा चाहिँ भेन्टिलेटर पनि इन्स्टल गरेर चाहिँ अब त्यसको पनि सेवा दिने क्रममा गइरहेछौँ। अब यही किसिममा जोस् अब अस्थायी अब कोरोना कोभिड हस्पिटल भन्दा पनि अब एउटा अस्पतालको अन्य सेवा सँगसँगै अब अहिलेको देखिएको जो समस्या छ त्यसलाई पनि समाधान गर्ने किसिमले हामीले त्यो व्यवस्थापन गरेका छौँ। कोभिडकै लागि कतिवटा आइसियु कतिवटा भेन्टिलेटर भन्नुभयो यहाँले? कोभिडलाई नै विशेष गरेर फोकस गरेर अब अहिले 15वटा चाहिँ आइसियु अनि 5वटा चाहिँ भेन्टिलेटर, 2टा अलरेडी पहिले नै हामीले चाहिँ खरिद गरेका थियौँ। अहिले उपचार गराइराख्नु भएको बिरामीहरू कतिजना हुनुहुन्छ कोभिडकै त्यहाँ? अब कोभिडको चाहिँ अब हाम्रो चाहिँ अब 8वटा बेडमा चाहिँ अहिले अलिकति बढी सिम्पटम देखिएका उनीहरूलाई समस्या परेका चाहिँ केही बिरामीहरू त्यहाँ हामीले भर्ना गरेका छौँ भने जो अब टेस्ट गर्दाखेरि पोजिटिभ आएका धेरै चाहिँ होम आइसोलेसनमा छन्। अब त्यो उनीहरूलाई पनि हामीले चाहिँ अब चिकित्सकहरूसँग चाहिँ नियमित किसिमले चाहिँ परामर्श लिने किसिमले त्यसरी नै घरमै व्यवस्थापन गर्ने किसिमले त्यसरी नै अहिले व्यवस्थापन गरिएको छ। ती बिरामीहरू अब डडेलधुराको मात्रै छन् कि अन्य जिल्लाहरूको पनि हुनुहुन्छ त्यहाँ? अन्य भन्नाले के अब त्यो सरकारी कार्यालयमा काम गर्ने जस्तो प्रहरी जवानहरू पनि छन्। विशेष गरेर डडेलधुराकै बढी छन् अहिले कतिजना? 17जना भन्नुभयो यहाँले? 17 भन्नाले अब अहिले चाहिँ पोजिटिभको सङ्ख्या चाहिँ दिन प्रतिदिन आइरहेको छ र अस्पतालमा चाहिँ अलिकति बढी समस्या देखिएका 8जना अस्पतालमा अहिले हामीले गरेका छौँ। त्योभन्दा बढी चाहिँ समस्या देखियो अलि उनीहरूलाई अक्सिजन चाहिँ विशेष किसिमले अब आइसोलेसनमै राख्नुपर्ने अवस्था आयो भने हामी अब धनगढी पनि हामीले रिफर गर्ने गरेका छौँ। किनभने आइसोलेसन चाहिँ जडान भएको छैन, आउने एउटा प्रक्रियामा छ, केही दिनपछि मात्रै हाम्रो चाहिँ जडान हुन्छ। त्यो भए हुनाले अहिले अन्य बिरामीहरू पोजिटिभ देखिएका तर धेरै समस्या नभएका उनीहरू चाहिँ घरमै होम आइसोलेसनमै बसेका छन्। अस्पतालमा अक्सिजन प्लान्ट जडान भइसकेको छ सर? हजुर, अक्सिजन प्लान्ट अस्पतालमा जडान भएको अवस्था हो कि के छ? अक्सिजन प्लान्ट त एकदम जडान छ। त्यो त अब तपाईँको हाम्रो आज होइन 1 वर्ष अगाडिदेखि नै जो सुदूरपश्चिममै एउटा मोडल टाइपको अक्सिजन प्लान्ट छ। अब त्यसले हाम्रो अस्पतालमा सँगसँगै अन्य ठाउँको लागि पनि हामी यहाँबाट चाहिँ सेवा प्रवाह गरेका छौँ। त्यसपछि अब जनशक्तिका कुरा गर्ने हो भने डडेलधुरा अस्पताल पनि यो पक्षबाट पीडित हो भन्ने कुराहरू उठाइँदै आइराखेको अवस्था छ। अहिले चाहिँ पछिल्लो अवस्थामा केही थप भएको छ? जनशक्ति को अवस्था के छ त्यहाँको? तपाईँले भने जस्तै अब सुरुमा एकदमै चाहिँ जनशक्तिको अभाव थियो। जस्तो अब मैले चाहिँ तपाईँको कार्यभार चाहिँ आफूले चाहिँ व्यवहार गर्ने अवस्थामा लगभग 9-10 जना मात्रै चिकित्सकहरू थिए र अहिले तपाईँको 5-6 महिनाको पिरियडमा जस 30-35 जना चाहिँ हाम्रो चिकित्सकहरू
अनि त्यस्तै गरेर पिसिआरमा पनि एकदमै दक्षता प्राप्त गरेका चाहिँ अब जनशक्तिहरू छन्। यस कारणले गर्दाखेरि अब केही दिन यतादेखि चाहिँ हाम्रो चाहिँ अब जनशक्ति जो अभाव थियो त्यो क्रमिक रूपले चाहिँ अलिकति समाधान गर्ने र अब समाधान भन्ने कुरो त हुँदैन, पहिलेको भन्दा अलिकति धेरै कमी भएको छ र सेवालाई चाहिँ अलिकति सहज किसिमले लैजाने किसिममा हामी लागिरहेको छ। प्यारामेडिक्स त्यसपछि नर्सिङ स्टाफहरूको पनि जस्तो समस्या छैन अहिले जस्तो छैन। अब यो तपाईँको आइसियू र भेन्टिलेटर हामीले चाहिँ गर्दाखेरि अझ केही समस्या त आउला। अब त्यसलाई चाहिँ अस्ति मात्रै हामीले एउटा विज्ञापन पनि गरेका छौँ, अब त्योबाट पूर्ति गर्ने किसिममा पनि हामी लागिरहेको छौँ। यसले गर्दाखेरि अब किनभने अब एउटा सङ्घीय मार्फतको एउटा अस्पताल रहेको उसमा चाहिँ अब धेरै कुराहरू हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि आवश्यक जनशक्ति, आवश्यक इक्विपमेन्ट, आवश्यक पूर्वाधारहरू त आवश्यक नै पर्ने हुन्छ। त्यसलाई चाहिँ क्रमिक रूपले नै हामीले चाहिँ समाधान गरेर अब यतातिरको जो एउटा स्वास्थ्यतिर देखिएको जो समस्या छ यो समस्यालाई अस्पताल र अस्पताल व्यवस्थापन समिति अन्य सबै सरकारवालाहरूसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर सकिनेसम्म चाहिँ हामी त्यसलाई न्यूनीकरण गर्नेतिर चाहिँ हामी लागिरहेको छौँ। कोभिडसँगै जुझ्नको लागि लड्नको लागि डडेलधुरा अस्पताल कतिसम्म सक्षम छ भन्ने लाग्छ यहाँलाई? अब सक्षम छ भने अलि यो अब विश्वव्यापी रूपमा चाहिँ एउटा ठुलो विकरालको एउटा स्थितिमा आएको जो कोरोना छ, अब यसलाई चाहिँ केही हदसम्म पहिलेका एउटा एकदमै तपाईँको त्रासको रूपमा थियो। अब यसलाई अलिकति जनचेतनामूलक किसिमको चाहिँ केही कुराहरूबाट पनि हामी यसलाई न्यूनीकरण गर्ने किसिमले जान सकिन्छ भने दोस्रोतिर अब अस्पतालले त्यसलाई चाहिँ समाधान गर्ने, त्यसलाई चाहिँ अलिकति फेस गर्ने अवस्थामा त हामीले दिने जो एउटा सुरुको उनीहरूलाई समस्या आयो भने त्यति बेला के गर्न सकिन्छ भन्ने किसिममा जस्तो अब अक्सिजनको एउटा अभाव भयो त्यसलाई पूर्ति गर्ने, अनि आइसियूमा राख्नुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ अब तुरन्तै अब आइसियू जडान गरिसकेपछि त्यो पनि व्यवस्थापनबाट अलिकति केही कमी हुन्छ। यी कारणहरूबाट अनि पूर्वाधारको अलिकति समस्या छ। अब यो पूर्वाधारको लागि पनि हामीले सरकारवालाहरूसँग चाहिँ किनभने अब त्यहाँ सीमित पहिलेकै नै एउटा स्ट्रक्चरबाट मात्रै हामीले सबै कुराहरू सेवा प्रवाह गरिरहेको छौँ भने नयाँ अब बिल्डिङ बन्ने लगभग तपाईँको 1-1.5 वर्ष अझै लाग्छ। त्यतिन्जेलसम्मको लागि जो एउटा पूर्वाधारको समस्या छ यो समस्याले चाहिँ हामीले चाहेको एउटा सेवा तुरन्तै हामीले चाहिँ दिन नसकिने अवस्थामा पनि हामीले त्यसरी अलिकति अब कसरी हुन्छ त्यो किसिमले म्यानेज गरिरहेको छौँ। यसले गर्दाखेरि केही देखिएका समस्याहरू न्यूनीकरण गर्न सकिन्छ होला। यसै गरी जस्तो अब सङ्घीय सरकारले अन्तर्गतको अस्पताल हो र त्यो सरकारले तुरुन्तै सम्बोधन गर्नुपर्ने पक्षहरू डडेलधुरा अस्पतालको सन्दर्भमा चाहिँ के देख्नुहुन्छ यहाँले? अब तपाईँले अघि भने जस्तै अब जनशक्ति व्यवस्थापनका कुराहरू भए, आवश्यक पूर्वाधार के छ भने त्यो पूर्वाधारलाई अलिकति व्यवस्थापन गर्ने कुराहरू र अब पिसिआर मेसिन चाहिँ आइसकेपछि अब त्यसलाई चाहिँ अब सुदूरपश्चिममै अन्य ठाउँमा चाहिँ इन्स्टल गरेको अन्य ठाउँमा स्थापना भएको पिसिआर भन्दा डडेलधुराको पिसिआरले अलिक महत्त्वपूर्ण किसिमले चाहिँ अहिले चाहिँ आफ्नो भूमिका निर्वाह गरेको छ। यसको लागि चाहिने आवश्यक रिएजेन्टका कुराहरू यी कुराहरूमा चाहिँ अलिक कहिले पनि अभाव नहुने किसिमले चाहिँ सरकारले गरिदियो भने अझ सहजता हुन्छ हामीलाई। किनभने अब यो एउटा सुदूरपश्चिमकै मध्यबिन्दुमा रहेको अस्पताल भएको हुनाले यो प्रति चाहिँ मान्छेहरूको आशा र भरोसा यहाँ छ र यसमा चाहिँ सेवा लिनको लागि जो मान्छेहरूलाई एउटा सहज छ यो सहजतालाई अझ चाहिँ सहजको रूपमा चाहिँ तुल्याउनुको लागि सरकारले विशेष पहल गरिदिनु पर्ने हुन्छ भन्ने किसिमको हो। हस् अध्यक्षज्यू, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई पनि। हाम्रो अब अस्पतालबाट दिएको सेवा सुविधा र अब जे हामीले गरिरहेछौँ यसको बारेमा हाम्रो आम पब्लिकहरूलाई चाहिँ जो इन्फर्मेसन गर्ने किसिमको एउटा मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा। उहाँसँग कुरा गरिसकेपछि हामी व्यावहारिक विश्राममा जानेछौँ र त्योभन्दा अगाडि अस्पतालहरूको अवस्था बलियो भयो भने बिरामीहरूमा पनि यो जुनसुकै किसिमको बिरामीमा पनि एउटा आत्मविश्वास पलाएर जान्छ। किनभने नजिकै अस्पताल छ, अस्पतालमा दक्ष जनशक्तिहरू, स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, त्यसपछि उपकरणहरू, त्यहाँ चाहिँ भौतिक अवस्था एकदमै राम्रो छ र अस्पतालले मेरो उपचार गरिहाल्छ, क्रिटिकल अवस्था आउनुभन्दा पहिला नै गरिहाल्छ भनेर एक किसिमको मनोबल उच्च हुन्छ, जसले गर्दाखेरि
व्यक्ति अथवा बिरामी अझ थला पर्ने स्थितिबाट माथि उठ्न सक्छ। तसर्थ अहिलेको अवस्थामा सबैले सरकार लगायत सम्बद्ध पक्षहरूले अस्पतालको सेवा वृद्धि गर्ने, क्षमता अभिवृद्धि गर्ने कुराहरू, उपकरणहरू जडान गर्ने, क्षमता भन्ने बित्तिकै सबै पक्षको क्षमताहरू, जनशक्ति लगायतको भौतिक पूर्वाधार उपकरणहरूको उपलब्धता, विशेषज्ञ सेवाहरू थप गर्ने कुरामा एकदमै ध्यान दिनुपर्ने देखिएको छ। जनस्वास्थ्यसँग हाम्रो अर्थतन्त्र, हाम्रो राजनीति, हाम्रो समाजशास्त्र अथवा हाम्रो जीवन समग्र कुराहरू जोडिएको छ। तसर्थ हरेक व्यक्ति स्वस्थ रह्यो भने त्यसले चाहिँ अर्थतन्त्रलाई योगदान दिन सक्दछ। त्यही भएर सरकारले पनि सर्वोच्च अदालतको परमादेशपछि सरकारले कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्ने भनेर अब बाध्यतावश चाहिँ स्वीकार गरेको अवस्था हो र सुदूरपश्चिम सरकारले भने हामी निःशुल्क गर्छौँ भनि नै राखेको अवस्था थियो। र यो स्थितिमा हामीहरूले पनि अब यो चाहिँ सावधानी, व्यक्तिगत तवरमा अपनाउनु पर्ने सावधानीहरू भने अपनाउनु छोड्नु हुँदैन। नत्र भने अब बदलिदो वातावरणीय अवस्था सँगसँगै मौसम परिवर्तन भइराखेको स्थिति सँगसँगै यसले हाम्रो शरीरमा पनि प्रत्यक्ष प्रभाव पार्ने गर्छ। त्यसैमाथि कोरोनाको सङ्क्रमण भयो भने अझ अवस्था जटिल हुन सक्छ भन्नेतर्फ हामीले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। हामी सबैले यो कुरा मनन गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्राम र टाइम चेकपछि हामी किसानसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। नागरिक सवालमा अब भने हरिसिंह विजले पाटन नगरपालिका 9 बैतडीका स्थानीय हुनुहुन्छ, किसान, उद्यमी किसान। उहाँसँग कुराकानी गर्नेछु। 8:15 बजेपछि तपाईँहरूको फोन कल लिनेछु, जसको लागि तपाईँहरूले 091 410 216मा फोन कल गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। तरकारी खेतीमा रमाएको बैतडीको तिचार बस्ती छ, पाटन नगरपालिका 9 अन्तर्गत पर्छ र उक्त बस्तीमा एकै बस्तीमा वार्षिक 5 करोडको कारोबार हुन्छ। तरकारी र तरकारीको बेर्नाहरू उत्पादन गर्ने यो बस्ती निकै नै प्रख्यात रहेको छ। यो चाहिँ अब पहाडको कुरा, किसान र उद्यमशीलताको कुरा हामी गर्न गइराखेका छौँ र कुराकानी गर्नको लागि बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 किचार बस्तीबाट हरिसिंह विजले हामीसँग जोडिनु भएको छ। हरिसिंहजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। नमस्कार। आराम हुनुहुन्छ? हेलो हजुर, आराम हुनुहुन्छ? हजुर ठिकै, हजुर आराम छ। हजुर आराम छौँ। अनि तपाईँको बस्तीका कुराहरू गर्न अहिले दिनेश एफएमको नागरिक सवालमा हामीले जोडेका छौँ तपाईँलाई। बैतडीको पाटन नगरपालिकाको यो किचार बस्ती र सम्भवतः तपाईँ खेतबारीबाटै आफ्नो बोल्दै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ अहिले? अहिले तरकारी सिँचाइ गर्दैछ, बारीमै छु। हजुर, बारीमै के लगाउनु भएको छ यो सिजनमा? पहाडतिर चाहिँ के हुन्छ अहिलेको सिजनमा? काउली, बन्दा, प्याजहरू लगाएको छौँ, अलि सागहरू, टमाटर। भनेपछि बिहानदेखि साँझसम्मको समय तपाईँहरूको बारीमै बित्छ? हजुर, बारीमै बित्छ। यो एउटै परिवारको कथा होइन, पुरै बस्तीले चाहिँ तरकारी खेती गरेको छ त्यहाँ चाहिँ, होइन तपाईँको? हाम्रो पुरै बस्ती हो छ तरकारी खेती। कति परिवार हुनुहुन्छ? हामी लगभग 30-40 परिवार जति छौँ। 30-40 परिवारले 12 महिना तरकारी खेती मात्रै गर्नुहुन्छ? हजुर। यो क्रम चाहिँ कहिलेदेखि सुरु भयो? कति वर्ष भयो तपाईँहरूलाई? यो त सुरुमा यो गरेको मैले नै हो सर। सुरुमा अहिले लगभग 2052 सालदेखि व्यावसायिक रूपमा हामी तरकारी खेती गर्दै आएको हो सर। तपाईँले 2052बाट सुरु गर्नुभयो कि त्योभन्दा अगाडिबाट? व्यावसायिक रूपमा 2052 साल 2055 सालदेखि नै गरेको व्यवसाय रूपमा। अरू पहिला त थोरै गरिन लगाइन्थ्यो। अहिले हाम्रो जेकासिकीले गाउँभरि सबैले सिकेका छन् त अहिले सबै गाउँभरि नै तरकारी खेती गर्छ। अनि तपाईँको अन्य बालीहरू जो खाद्यान्न बाली लगाउनु पर्ने स्थिति छैन, सिँचाइको प्रबन्ध, त्यसपछि बजारको पनि तपाईँहरूलाई समस्या छैन होला? सिँचाइको समस्या छ सर, हामीलाई सिँचाइको मेन समस्या नै सिँचाइको छ। बजारको समस्या चाहिँ छैन सर। बजार समस्या भन्नु मिलेन। अलि लकडाउनको बेलामा चाहिँ अलिकति बजार अलिकति समस्या, धेरै तरकारीको यो धेरै नोक्सानी भयो हाम्रो। अरू बेला चाहिँ हाम्रो त्यस्तो समस्या चाहिँ खासै छैन बजारको लागि।
कहाँ कहाँ पठाउनुहुन्छ सप्लाई गर्न? किन्नेहरू व्यापारीहरू तपाईँको बारीमै पुग्नुहुन्छ कि तपाईँहरूले चाहिँ पुर्याउनुहुन्छ? हामीले पुर्याउने भनेको यहाँ अतरिया, पोलपुर, नेपालगञ्ज, बुटबल, नारायणघाटसम्म जान्छ सर हाम्रो तरकारी। अन्त व्यापारीहरू पनि आउँछन् छोटो आफै यहाँ घरमै आएर पनि लग्छौँ। पहाडी जिल्लातर्फ धनगढी महेन्द्रनगरतर्फ आउँछ कि नै? आउँछ सर, धनगढी आउँछ। क्षेत्रीय बजार नै हाम्रो कृषि बजार नै अतरिया हो धनगढी चाहिँ महेन्द्र जान्छ हाम्रो। अनि पहाडी जिल्लाहरू अब बैतडी लगायत बझाङ, दार्चुला, डोटी त्यतातिर सप्लाई हुन्छ कि हुँदैन? बझाङतिर हुन्छ सप्लाई, अरू बैतडतिर खासै त्यति हुँदैन किनकि बैतडी जिल्ला तरकारी त्यस्तो खासै अभाव चाहिँ हुँदैन। डोडलतिर अनि बझाङतिर जान्छ। भनेपछि अब यो एक सिजनमा तपाईँको पुरै बस्तीले कति जति कारोबार गर्छ? बस्तीले त 3 करोडदेखि 4-5 करोडसम्म यो वर्ष गरी। अरू त्यो तरकारीको रेट अनुसार यसको अहिले नसोचेको रेट भाउ पाएको छ किसानहरूले। बन्दा 10-15 रुपियाँमा बिक्री हुने बन्दाहरू साल अहिले चाहिँ 50-60 बिक्री भएको छ। त्यही भएर अलिकति चाहिँ अहिले चाहिँ अलिकति 4-5 करोडै लगभग भित्रै होला। सबै खाले तरकारीहरू उत्पादन हुन्छ होइन? सबै खाले त लगभग हुन्छ नै सर। अब अलि उच्च भाग नै हो, लगभग समुद्री सतहदेखि 1500 देखि 2022 मिटरसम्म हाइटमा छौँ हामी। जाडो हुन्छ त्यहाँ होइन वर्षभरि नै लगभग? अब हिउँ पर्छ, हिउँ पर्ने समयमा चाहिँ खासै केही पनि हुँदैन। हिउँ परेको 1-2 महिना तपाईँहरूको उत्पादन रोकिन्छ? हजुर, त्यो हिउँ पछि फेरि आलु रोपिन्छ र आलु लगाइन्छ। 2-3 महिना खाली रहन्छ हाम्रो जमिन। त्यसपछि तपाईँहरूले त त्यहाँ भेर्नाहरू पनि उत्पादन गरेर वितरण गर्नुहुन्छ होइन? बेर्नाहरू पनि गरिन्छ सर। प्याजको बेर्ना झन्डै 5-6 लाख रुपियाँ बराबरको बिक्री हुन्छ सर प्रत्येक वर्ष, मेरो मात्रै। तपाईँ आफैले अब अग्रणी किसान सबैभन्दा पहिला मैले सुरु गरेको हुँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत चाहिँ वार्षिक कमाइ कति हुन्छ भन्न मिल्छ? वार्षिक 30 लाखसम्म हुन्छ सर। कतिजना परिवारमा सदस्य हुनुहुन्छ तपाईँहरू? सदस्य चाहिँ अलिक बढी नै छ, 5-6 जना छौँ। 5-6 जना। अनि बालबच्चाहरू त पढाइ गरिराखेको अवस्थामा होला कि ठुलो भइसके? छन् सर, सानो हो, अलि ठुलो पनि छ। त्यसपछि अब यो सामान्य अब मकै गहुँ लगाउने पेसाबाट यतातिर आउँदाखेरि अब तपाईँको 52 साल भनेपछि लामो यो चाहिँ अवधि हो। यो त्यसैमा रमाउने अब खेतीपाती भन्दा पनि यो तरकारी बारीमा रमाउने त अभ्यास त तपाईँ आफू त नहुने कुरै भएन, गाउँ पनि भइसकेको अवस्था छ। हजुर। अनि यो अग्रणी किसान जसरी तपाईँहरूले अब अरूलाई पनि सिकाउने, आफू पनि गर्ने, यसले अर्थतन्त्रलाई पनि टेवा दियो होइन? आर्थिक रूपले पनि गाउँ समाज अब परिवार तपाईँ राम्रो अवस्थामा आउनुभयो। सो गरे बापत चाहिँ अब तपाईँबाट सिक्ने वरपरको बस्ती, त्यसपछि अब सरकारी तौरबाट हुन्छ नि पाउने अब प्रशंसाका कुराहरू, त्यो चाहिँ एउटा सम्मानको कुराहरू, आदरका कुराहरू चाहिँ कतिको पाउनुहुन्छ? राम्रै छ सर। धेरै जस्तो अहिले तपाईँहरूको देनहरूको कारणले अहिले हामीहरू यति पैसा कमाइरहेको छौँ, अहिले यति तरकारी सिकिरहेको छौँ, खेती गरिरहेको छौँ भनेर सबैले राम्रै भन्ने कुरा आउँछ सर। भनेपछि गरेपछि सम्भावना त पहाडको भिरालो जमिनमा अब पाखो जमिनमा पनि सम्भावना त चाहिँ हुँदो रहेछ होइन? गर्न सक्यो भने जहाँ पनि छ सर, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र कुन ठाउँमा कुन बाली हुन्छ, अब त्यो कुन सिजनमा के लगाउने भनेर अलिकति हामीले अलिकति प्राविधिक ज्ञान लिएर हामीले लगनशील भएर गऱ्यो भने विदेशिनु पर्ने अवस्था चाहिँ छैन सर। काहीँ केही गर्नुपर्ने अवस्था छ नि, यही छ कि। अब अहिले त तपाईँहरूलाई प्राविधिक ज्ञानको पनि त्यति आवश्यक नपर्ला सुरुवाती दिनमा, अथवा अहिले पनि पर्यो भने त्यो सम्बन्ध कार्यालयहरूबाट तपाईँहरूले प्राविधिक जुन सपोर्ट छ, सहयोग पाइराख्नु भएको छ? प्राविधिक ज्ञानहरू पाइरहेको छ, तर त्यस्तो सपोर्टहरू चाहिँ खासै सपोर्ट चाहिँ छैन सर। अब कहिलेकाहीँ अब बालीमा जस्तो किरा रोग त्यस्तो आयो भने त्यो अवस्थामा तुरुन्त त्यो किसिमको सहयोग पाउने अवस्था छ कि छैन? छ सर। अब हामी आफै अब घरमै जेटीहरू पनि पढाएको छौँ, अरू पनि छन् सर। अब प्राविधिक सहयोगहरू मिलिहाल्छ, जिल्ला कृषिबाट अनि नगरपालिकाबाट प्राविधिक सहयोग चाहिँ मिल्छ सर। 55 अथवा 52 सालभन्दा अगाडि तपाईँले तरकारी खेती व्यावसायिक रूपमै सुरु गर्नुभन्दा पहिलाको जीवन र अहिलेको जीवन लाई तुलना गर्दाखेरि त धेरै फरक पाउनुहुन्छ होला नि?
फरक छ नि सर, धेरै फरक छ। पहिला आर्थिक उपार्जन गर्नको लागि के गर्नुहुन्थ्यो? पहिला त व्यापार गरिन्थ्यो र यो गहुँ र मकै लगाइन्थ्यो, त्यही वर्षभरि खेती गरेर जम्मा 3 महिनालाई खान पुग्थ्यो, त्यहीलाई ढुक्नु पर्छ 3 महिनालाई। र अन्य समयमा अब तपाईँहरूले व्यापार अब रोड नजिक छ तपाईँको बस्ती, यो राजमार्ग नजिकै हो? नजिकै सर। कि यो पसल ससल सानोतिनो गर्नुहुन्थ्यो? पसल भन्दा काठमाडौँबाट अनि इन्डियाबाट सामान ल्याएर रिटेलिङ गरिन्थ्यो सर पहिला, अनि पसलहरू पनि थियो यहाँ। त्यसपछि त्यो छोडेर सम्भावना खेतको गराहरूमा चाहिँ कसरी देख्नुभयो त यहाँ चाहिँ छ भनेर? देखियो सर, पहिला एक दुई ठाउँमा पहिले सिप्रेट 2052 सालतिर सिप्रेट परियोजनाबाट भ्रमणमा लग्नु भएको थियो, त्यो ठाउँमा देखियो कि सर, दाङतिर भयो, चितवनतिर एक दुई ठाउँमा देखियो र लाग्यो कि अब हाम्रो ठाउँमा पनि सम्भव छ र गर्न सकिन्छ र यही गर्नुपर्छ, अरूभन्दा नि व्यापार व्यवसाय भन्दा पनि यही पेसा नै ठिक छ भनेर यतातिर लाग्यो। भनेपछि बैतडी र आसपासका बस्तीहरूमा जस्तो तपाईँको गाउँ किचार बस्ती जस्तै सम्भावना छन् होला नि, त्यो सम्भावनालाई चिनेर अरूले पनि काम गरेको देख्नु भएको देख्न पाएपछि त तपाईँ अझ खुसी हुनुहुन्छ होला नि? हाम्रो बस्ती मात्र होइन सर, लगभग छिमेकीहरूले पनि 1-2 साल भयो, लगभग तरकारी किनेर खाने बस्तीहरूले पनि 1-2-3 रोपनी 2-3 रोपनी यसरी सबैले गर्न सुरु गरिसक्यो सर। हजुर, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले? धन्यवाद सर, हजुरले यो अमूल्य समय दिनुभएकोमा। हजुर, तपाईँहरूलाई पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। तिहार आइसकेको अवस्था छ, तिहारको मङ्गलमय शुभकामना छ। तपाईँ जस्तै अन्य हाम्रा किसान दाजुभाइहरू पनि यो समृद्धिको मार्गमा अगाडि बढ्नको लागि यसरी व्यावसायिक खेतीपातीतर्फ उन्मुख हुन् भन्ने प्रेरणा तपाईँबाट प्राप्त होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। समयको लागि धन्यवाद छ। हजुरलाई पनि शुभकामना छ। हजुर, आदरणीय श्रोता, हरिसिंह भिजली हुनुहुन्थ्यो, पाटन नगरपालिका बैतडीको किचार बस्तीबाट उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र एउटै बस्तीले वार्षिक 5 करोडसम्म 4 देखि 5 करोडसम्म कारोबार गर्छ। यो चाहिँ 12 महिना तरकारी मात्रै उत्पादन गर्ने बस्तीको कुराहरू गरेको थिएँ मैले। र यसपछि हाम्रो समय भनेको श्रोताहरूको टेलिफोन कल लिने भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनेछु। कृपया 15 मिनट जति हामीले श्रोताहरूको फोन कलका लागि समय छुट्याएका छौँ। 8:18 भइसकेको छ। हामीले बिचमा विज्ञापन बजाएका थियौँ। जुनसुकै विषयमा पनि तपाईँहरूले फोन गरेर आफ्ना कुराहरू आफ्नो टिप्पणीहरू राख्न सक्नुहुनेछ भनेर मैले अवगत गराएँ र जसका लागि 091 410 216 मा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ र विविध विषयमा तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 रहेको छ। र कोरोनाकै कुरा गर्ने हो भने पछिल्लो दिनहरूमा नमुना सङ्कलन, स्वाब सङ्कलन र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कुरामा यो स्थानीय सरकारहरू असफल भएको अथवा उदासीन देखिएको चाहिँ आरोप लाग्दै गरेको छ र उहाँहरूले चाहिँ पटक्कै अब छोड्नै थालेको भन्ने गुनासाहरू गरिएका छन्। त्यही भएर सङ्घीय सरकारले अब चाहिँ निजी स्तरबाट सञ्चालित अस्पतालहरू र चिकित्सकहरूबाट घरैबाट होम आइसोलेसनमै बसेर परामर्श लिने भनेर चाहिँ सूचीकृत हुनको लागि त्यो चाहिँ निर्णय गरेको भन्ने कुराहरू समाचारमा आएका छन्। मैले तपाईँहरूको टेलिफोन कलको चाहिँ अपेक्षा गरिराखेको छु। 091 410 216 मा फोन कल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कैलाली र कञ्चनपुरमा देउसी भैलोमा रोक लागेको छ। सुरक्षाका साथ तिहार मनाउन स्थानीय प्रशासनले आग्रह गरेको अवस्था छ र जसरी दसैँलाई हामीले एकदमै समयमित भएर मनाएका थियौँ त्यसै गरी तिहार र छठ पर्वलाई पनि मनाउनु पर्ने अवस्था आएको छ। अन्यथा सङ्क्रमणको जोखिम बढ्नेतर्फ हामी सबैले चिन्तित हुनुपर्ने अवस्था आएको छ। कोरोना सङ्क्रमणको दर बढ्दै गएपछि कैलाली र कञ्चनपुरमा तिहारमा समेत भिडभाड गर्न नपाइने
भएको छ। चाडपर्वको समयमा हुने बढी आवाज आवतले सङ्क्रमण फैलिने हुँदा स्थानीय प्रशासनले घरभित्रै सुरक्षित भएर पर्व मनाउन आग्रह गरेको छ। तिहारमा आयोजना हुने देउसी भैलो लगायतका कार्यक्रममा समेत कैलाली कञ्चनपुरका स्थानीय प्रशासनले गर्न रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले गौरा छठ दशैं लगायत पर्वमा जसरी सुरक्षा सतर्कता अपनाइयो त्यसै गरी आगामी दिनहरूमा पनि तिहारमा पनि अपनाउन हुन जिल्लावासीलाई अनुरोध गरेका छन्। कञ्चनपुरमा पनि दशैंमा जारी गरिएको आदेशलाई नै निरन्तरता दिएको बताइएको छ। हामीहरूले पनि सबैले यो कुरालाई मनन गर्नुपर्ने आवश्यकता रहेको छ। र यो वर्ष मौसमले साथ दिँदाखेरि चिया उत्पादन बढेको खबर चाहिँ प्रकाशित भएको छ। यसैगरी तरकारीका कुराहरू पनि तरकारी व्यवसायमा लकडाउनको अवस्थामा तरकारी कुहिए पनि यो वर्ष उचित मूल्य पाउँदाखेरि किसानहरू हर्षित भएको कुरा त भर्खरै मैले हरिसिंह बिजलीसँग कुराकानी गर्दाखेरि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। 091 410 216 मा तपाईँहरूको फोन कल लिनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला रहेको म जानकारी गराउन चाहन्छु। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना महिलाको निधन भएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 3 गोरुङ्गेमा गैराती 8 बजीतिर पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको 104 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार पहिचान नखुलेकी अन्दाजी 35 वर्षीया ती महिलाको टिकापुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालक 36 वर्षीय प्रेम साउदलाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता विष्टले जानकारी दिएका छन्। महिलाको शव पनि टिकापुर अस्पतालमै रहेको उनले जनाएका छन्। यो चाहिँ हिजो राति भएको दुर्घटनाको कुरा खबर थियो। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला रहेको पुनः म स्मरण गराउन चाहन्छु। राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हरित जलवायु कोषको मान्यता दिइएको छ। मापदण्डभित्र नपरेका एलईडी बल्ब बिक्रीमा रोक लगाएको छ सरकारले। नेपाल गुणस्तर तथा नापतोल विभागले मापदण्डभित्र नपरेका एलईडी बल्ब बिक्रीमा रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अध्यक्षतामा बुधबार मन्त्रालयमा बसेको नेपाल गुणस्तर परिषदको 105औं बैठकले गुणस्तरहीन एलईडी बल्बको बढ्दो बिक्री वितरणलाई ध्यानमा दिएर एलईडी बल्बको मापदण्ड तोकेको हो। विभागले एलईडी बल्बको आयु 15,000 घण्टा तोकेको छ। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले बजारमा गुणस्तरहीन एलईडी बल्बको प्रयोग बढेकाले मापदण्ड तोकिएको जानकारी दिए। 6 महिनाभित्र मापदण्ड पूरा नगर्ने बल्ब बिक्रीमा रोक लगाउँछौं उनले भने। विभागका अनुसार बिजुलीको खपतको समेत मापदण्ड बनेको छ। एलईडी बल्बमा आँखालाई प्रभाव नपार्ने लाइटिङ प्रणाली हुनुपर्ने मापदण्डमा उल्लेख छ। विश्वव्यापी रूपमै आँखाको ज्योतिलाई कुनै असर नगर्ने बल्ब उत्पादन भइरहेको विभागले जनाएको छ भन्ने खबर प्रकाशित भएको छ। विश्वकैमै सबैभन्दा बढी समय प्रधानमन्त्री हुने सलमानको निधन भनेर चाहिँ यो विदेशको खबर, खाडी मुलुकको खबर रहेको छ। बहराइनका प्रधानमन्त्री शेख खलिफा बिन सलमानको बुधबार 84 वर्षको उमेरमा निधन भएको छ। बहराइनको सरकारी समाचार एजेन्सीले अमेरिकाको मेयो क्लिनिकमा उपचारका क्रममा उनको निधन भएको जनाएको हो। प्रधानमन्त्री खलिफाको निधनप्रति बहराइनका राजा हमाद बिन इस अल खलिफाले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री खलिफाको निधनपछि बहराइनमा 1 हप्ताको लागि राजकीय शोक मनाउन राष्ट्रिय झण्डा आधा झुकाउने आदेश दिएको छ र उनी लामो समयसम्म प्रधानमन्त्री भएका व्यक्ति थिए विश्वकै इतिहासमा। यो खबरसँगै हामी आजको निर्धारित समयभन्दा 5 मिनट अगाडि बिदा माग्न गइराखेका छौँ। 091 410 216 मा तपाईँहरूको फोन कलको लागि हामीले समय छुट्याउने नै छौँ। आवश्यक परे ठान्नुभयो भने कृपया कल गरिदिनुहोला भनेर अनुरोध गर्न चाहन्छु र प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई
भिडियोग्राफीमा साथ दिनुहुने छोटोजीलाई धन्यवाद दिँदै आजको नागरिक सवालबाट म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।